Namaskar and welcome back to my channel. This is Srijana Tamrakar and you're watching Career Talk with Srijana Tamrakar. Well, आजको यस भिडियोमा आज हामी कुराकानी गर्नेछौँ ब्याचलर इन होटल म्यानेजमेन्टको करियर र स्कोप के कस्तो रहेको छ, एलिजिबिलिटी क्राइटेरियाहरू के हुनेछ, युनिभर्सिटीहरू कसले चाहिँ यो कोर्स अफर गर्नेछ र करियर अपर्च्युनिटिज कस्तो रहनेछ नेपाल र अब्रोडको कन्टेक्स्टमा यो सम्पूर्ण बारेमा चाहिँ प्रेजेन्टेसन दिनुहुनेछ मिस्टर योगेन्द्र मण्डलज्यूले। पछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जसरी नेक्स्ट अप्सनहरु वी हेभ नम्बर अफ अप्सन हैन आफ्टर प्लस 2 कतिले चाहिँ साइन्स फ्याकल्टी जानुहुन्छ कतिले म्यानेजमेन्ट सो म्यानेजमेन्ट भित्रैकै एउटा के हो त इट्स अ बीएचएम के हैन यो प्लस 2 पछि चाहिँ एउटा अर्को कोर्स चाहिँ यो अहिलेको टाइम सबसे बढी इभल्भ भएको भनेको चाहिँ बीएचएम सो क्रेज पनि धेरै छ हैन सँगसँगै यसको मिथ पनि धेरै छ त्यसै बीएचएम के हो भनेर चाहिँ सो लेट्स स्टार्ट विथ इन्ट्रोडक्सन हैन यो बीएचएम भनेको चाहिँ फर्स्ट अफ अल यसलाई बुझौँ यो बीएचएम भनेको चाहिँ ब्याचलर इन होटल म्यानेजमेन्ट भनिन्छ कति युनिभर्सिटीमा यसलाई ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट पनि भनिन्छ है सो ब्याचलर इन होटल म्यानेजमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ इट्स अ 4 इयर कोर्स हो जसमा चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि 3 इयर चाहिँ कुनै पनि हामी जुन कलेजसँग इनरोल हुन्छौँ जुन युनिभर्सिटीसँग इनरोल हुन्छौँ त्यहाँ चाहिँ हामीले 3 इयर्स चाहिँ के हुन्छ हामीले एकाडेमिक पढाइ पढ्छौँ सँगसँगै एकाडेमिक सँगसँगै प्र्याक्टिकल गर्छौँ र 1 इयर चाहिँ के हुन्छ भन्दाखेरि वी गो फर द इन्टर्नसिप हैन इन्डस्ट्रियल ट्रेनिङ भन्छौँ जुन चाहिँ नेपाल चाहे एब्रोडमा गर्न सकिन्छ इट्स डिपेन्ड अपन स्टुडेन्ट चोइस हैन यो 4 वर्षको कोर्स हो यसमा चाहिँ बेसिकली हामीले फोकस गर्ने भनेको यो सब होटल म्यानेजमेन्टमा पढ्ने बेला चाहिँ यो डिग्री के को भन्दाखेरि इट्स अ कम्बिनेसन अफ हस्पिटालिटी टुरिज्म म्यानेजमेन्ट एन्ड टेक्नोलोजी यसमा होटल मात्रै हैन के जसरी एउटा कस्तो छ भन्दाखेरि होटल म्यानेजमेन्ट पढ्ने भइसकेपछि होटलमै जागिर गरिन्छ रेस्टुरेन्टमै काम गर्ने होटलमै इट्स द मिथ हामीले होटल मात्रै काम गर्ने हैन के होटल सँगसँगै हामीले यसमा के पढाइ हुन्छौँ जस्तै टुरिज्मको सेक्टर ट्राभल एजेन्सीको कुरा रिलेटेड कुराहरू पढ्छौँ हैन टुरिस्ट गाइड भन्ने कुराहरू पढाइ हुन्छौँ त्यसपछि सँगसँगै यसमा हामीले म्यानेजमेन्टको सब्जेक्ट पनि पढ्छौँ हामीले यसमा एकाउन्ट पढ्नुपर्ने हुन्छ इकोनोमिक्स पढ्नुपर्ने हुन्छ हैन त्यसपछि फिनान्स पढ्नुपर्ने हुन्छ सँगसँगै टेक्नोलोजीमा हामी आइटीसँग जान्छौँ इन्टेरियर डिजाइनसँग जान्छौँ सो बीएचएम हेर्ने भन्दाखेरि इट्स अ जम्बल अफ हो के डिफ्रेन्ट इभेन म्यानेजमेन्टको कुरा भयो टेक्नोलोजीको कुरा भयो साइन्सको कुरा गरी यसमा जोडेर कोर्स के बनाएको छ त बीएचएम बनेको हो कि अनि यो कोर्स पढ्नलाई चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि अर्को कुरा चाहिँ यो कोर्समा एडमिसन कसरी गर्ने कति चाहिन्छ प्लस 2 मा के हुन्छ भन्दाखेरि यो कोर्सले अहिले हामीले त्रिभुवन विश्वविद्यालय चाहिँ पोखरा विश्वविद्यालय भयो चाहिँ पूर्वाञ्चल भयो हैन चाहिँ फरेन युनिभर्सिटीले के मिनिमम रिक्वायरमेन्ट राखेको छ भन्दाखेरि यु निड टु ह्याभ एटलिस्ट D+ इन इन्डिभिजुअल सब्जेक्ट मिनिमम D+ चाहिन्छ इन्डिभिजुअल सब्जेक्टमा बल्ल हामीले के गर्न पाउँछौँ त बीएचएम जोइन गर्न पाउँछौँ अब बीएचएम जोइन गर्ने बेलामा इन्ट्रान्सको कुराहरू आउँछ हैन यो इन्ट्रान्स कहाँ दिने के गर्ने भन्दाखेरि नेपालको युनिभर्सिटीहरू पढ्नलाई नेपालको युनिभर्सिटी जस्तै पूर्वाञ्चल भयो पोखरा भयो हैन त्यसपछि तपाईको केयुको कुरा गर्छौँ चाहे टियुको कुरा यसमा चाहिँ एउटा सिम्याट भन्ने एक्जाम हुन्छ के यो सिम्याटको एक्जाममा हामीले के गर्छौँ भन्दाखेरि यसमा 4 वटा विधामा 100 वटा क्वेशन अब्जेक्टिभ क्वेशन आउँछ यो सिम्याटको एक्जाममा 4 वटा क्वेशन 4 वटा ग्रुप हुन्छ जस्तै भर्बल एबिलिटी भन्ने हुन्छ क्वान्टिटेटिभ एनालाइसिस भन्ने हुन्छ लजिकल रिजनिङ भन्ने हुन्छ र जनरल अवेयरनेस भन्ने हुन्छ 4 वटा टपिकमा चाहिँ 25-25 मार्क्सको एउटा इच क्वेशन 1 मार्क्स क्यारी गर्छ यो 25 वटा क्वेशन चाहिँ आउने हो के चाहे इच ग्रुपमा भनेको 100 वटा क्वेशन 100 मार्क्सको है यसरी चाहिँ भर्बल एबिलिटी भनेको तपाईको इंग्लिशको जनरल ग्रामरको कुराहरू हुन्छ यसमा हैन त्यसपछि क्वान्टिटेटिभ एनालाइसिसमा म्याथ जुन 11 12 पढ्नु भएको छ त्यो त्यसपछि लजिकल रिजनिङ भनेको इट्स अबाउट योर लजिक हैन कुनै कुराहरुको इस्यु त्यसलाई कसरी गर्ने के गर्ने भन्ने कुरा सोध्या हुन्छ जनरल अवेयरनेस भनेको करेन्ट अकरिङ इस्युजहरुमा चाहिँ अहिलेको चाहिँ के सोध्या हुन्छ भन्दाखेरि जीके सोध्या हुन्छ तपाईले यसरी चाहिँ सिम्याटको कुरा आउँछ नेपालको युनिभर्सिटीको केसमा है जस्तै टियुमा पढ्नु छ भने त हजुरहरुले सिम्याटको एक्जाम एपियर हुनै पर्छ विदाउट सिम्याट तपाईले बीबीए नि पढ्न पाउनुहुन्न बीएचएम नि पढ्न पाउनुहुन्न सो यु निड टु एपियर सिम्याट र सिम्याट पास हुनै पर्छ यो 4 वटा भयो त्यसपछि रह्यो पूर्वाञ्चलले आफ्नै लिन्छ पोखरा युनिभर्सिटीको आफ्नै एक्जाम हुन्छ सेम लाइक सिम्याट त्यसरी जाने हो के यसको र त्यसपछि फरेन युनिभर्सिटी सो फरेन युनिभर्सिटीको कस्तो हुन्छ इन्ट्रान्स बेसिस भने इट्स डिपेन्ड अपन फरेन युनिभर्सिटीको इन्ट्रान्स डिपेन्ड्स अपन द कलेज एडमिनिस्ट्रेसन के कलेजको एडमिनिस्ट्रेसन अनुसार कलेजले आफ्नो जुन कलेजले एफिलिएसन ल्याएको छ जुन युनिभर्सिटीको उले त्यसरी नै आफ्नो इन्ट्रान्स क्यारी आउट गरे हुन्छ यसमा नि
त्यही 100 मार्क्सको क्वेसन हुन्छ, यो 4वटा विधामै क्वेसन बनाउने हो कि बुझ्नुहोस्। यो BHM को चाहिँ यसरी गरे हुन्छ। अब अरू यसको कोर्स डिस्क्रिप्सनमा जानुभन्दा पहिले चाहिँ यसमा म चाहिँ पहिला होटेल भनेर बुझौँ है। यो होटेल भन्ने धेरै मिथहरू छ। इभन मैले पनि BHM जोइन गर्ने बेलामा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि भने अब पर्स्युङ BHM होइन, BHM पर्स्यु गर्ने बेलामा चाहिँ होटेल पढाएछ अनि त्यसपछि होटेलमै काम गर्छ त्यो भनेर हामी बुझ्थ्यौँ कि। अहिले पनि हामीले बाटोतिर कहीँ हिँड्यौँ भने सबसे बढी पसलमा एउटा वर्ड देखिन्छ, त्यो देखिन्छ होटेल के, जहाँ पनि होटेल लेखेको देखिन्छ कि। तर एक्चुअलमा होटेल हो के त भनेर त बुझ्नु पर्यो कि। अहिलेसम्म म्याक्सिममलाई हामीले के भन्छौँ, जहाँ एउटा पसल छ कसैले चिया बेचिरहेको छ त्यसलाई नि होटेल भनिदिएका छौँ। ठुल्ठुलो बिल्डिङमा कसैले 20वटा 25वटा रुम बनाएर होला नि होटेल भनिदिएका छौँ होइन। ठुल्ठुलो प्रपर्टीहरू छन् होइन, त्यसलाई पनि होटेल भनिदिएका छौँ, जो पनि होटेल भएको छ कि। बट इट्स नट लाइक द्याट। सो होटेलको कम्प्लिट हामीले उसको ब्रिफ बुझ्ने हो भने एक्चुअल होटेल हो के भन्दाखेरि होटेल चाहिँ के भन्दा इट्स अ कमर्सियल बिल्डिङ भन्छौँ कि, जुन चाहिँ व्यापारिक उद्देश्यको लागि खोलेको बिल्डिङ हुन्छ, जसमा चाहिँ हामीले हाम्रो आएको पाहुनालाई चाहिँ भेरियस एक्टिभिटिजमा इन्भल्भ गर्नुपर्ने हुन्छ कि। भेरियस एक्टिभिटिजमा इन्भल्भ गराएर होइन, त्यसपछि गेस्टलाई खुसी बनाएर क्लिन कम्फर्टेबल हाइजिन इन्भाइरोमेन्टमा राखेर डिफ्रेन्ट एक्टिभिटिजमा इन्भल्भ गराएर उसलाई खुसी बनाएर र इन रिटर्न चाहिँ हामी के लिन्छौँ त पैसा लिन्छौँ कि। त्यस्तो ठाउँलाई होटेल भन्ने हो कि। भनेको एउटा यस्तो कमर्सियल बिल्डिङ जहाँ चाहिँ गेस्टलाई हामी नम्बर अफ फेसिलिटिज दिन्छौँ कि। गेस्टले घुम्न खोजेको खण्डमा हामीलाई घुम्न लान्छौँ, जङ्गल वाकको ठाउँमा जङ्गल वाक लान्छौँ, कहीँ के गर्नु परेको छ भने नियर बाई लोकेसनमा के घुम्नु पऱ्यो बुझ्नु पऱ्यो त्यहाँ लान्छौँ। उसको इच एन्ड एभ्री विसलाई चाहिँ के गर्छौँ हामी फुलफिल गर्छौँ कि। कस्तो ठाउँमा राखेर त एकदम क्लिन कम्फर्टेबल हाइजिन सिक्योर ठाउँमा राख्नुपर्ने हुन्छ क्या गेस्टलाई। र लास्टमा जाने बेला हामी के गर्नुपर्छ त वी सिक मनी फ्रम देम कि। इन रिटर्न हामीले के गर्छौँ त पैसा लिन्छौँ कि। यस्तोलाई चाहिँ होटेल भन्ने हो कि। जहाँ पनि जसले नि होटेल लेख्दा छ भन्दैमा चाहिँ हाम्रो एउटा कस्तो छ भन्दाखेरि यो नेपाली समाजकै मेन्टालिटी भनौँ, जस्तो होटेल भन्ने बित्तिकै हाम्रो दिमाग सुरुमै भट्टी आउँछ होइन। त्यो र हामीले काम गर्ने जुन BHMले पढ्ने जुन होटेल भन्छौँ इट्स कम्प्लिट डिफ्रेन्ट के होइन, कम्प्लिट डिफ्रेन्ट हो कि। म सिम्पल इक्जाम्पल दिन्छु। जस्तै मानौँ हामीसँग 1000 रुपियाँ चाहे 2000 रुपियाँ छ भने होइन, यहाँ नानघाटको बजारमा तपाईँले रोडको दुईतिरै हेर्नु भएको होटेलहरू जहाँ लेखा हुन्छ होइन, त्यो कुनै पनि होटेल छिर्न हामीलाई डर लाग्दैन कि। वी क्यान फ्रिली इन्टर, हामीलाई खानेकुरा हामी खाएर मागेर खाएर त्यहाँ पैसा तिरेर निस्किन्छौँ। तर तपाईँसँग त्यही 2000को सट्टा मैले तपाईँलाई 5000 दिएर जाम काठमाडौँको हायत रिजेन्सी गएर आउनुहोस् त भन्दा हाम्रो आँट आउँदैन कि। सोल्टी क्राउन प्लाजा गएर आउँ भन्दा आँट आउँदैन। इभन सौरामै ल्यान्डमार्क छिरेर आउनु भन्दा आँट आउँदैन। किन? किनभने त्यो होटेलको माथि जुन हाम्रो मिट छ नि, यो त यसमा त सबले छिर्न पाउँदैन, यो कस्तो होला के होला भन्दाखेरि त्यही कुरा हो कि। जुन होटेलमा हामी छिर्न डराउँछौँ नि, जस्तो हायत रिजेन्सी, सोल्टी क्राउन प्लाजा, इभन तपाईँको यही नानघाटकै कुरा गरौँ भन्दाखेरि जुन तपाईँको रोयल सेन्चुरी छ, सेन्टर पाम छ होइन, सौरातिर मेघोली सेराईको जुन मेघोलीमा छ होइन, यो होटेलहरूमा तपाईँ यत्तिकै छिरेर त्यहाँ जानुहोस् त छिर्न पाउनुहुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ त्यहाँको ट्यारिफ त्यहाँको प्राइसहरू। तपाईँलाई कसैले केही भन्दैन, त्यही पनि हामीलाई जान त्यहाँ डर लागिरहेको हुन्छ कि। किनभने त्यो होटेल भनेको जुन हामीले होटेल सम्झाएको छौँ नि, जुन बुझाएको छौँ त्यो फरक कुरा हो कि। जुन एक्चुअल होटेल हुन्छ त्यसमा जान चाहिँ हामीलाई डर लागेको मेन रिजन के हो, त्यसको बारेमा हामीलाई थाहा नभएर हो। त्यहाँ गएर हामीले डिटेल बुझ्न सक्छौँ कि तिनीहरूले नि केही भन्दैन हामीलाई। यु क्यान गो, इट्स फ्री, यु क्यान गो, यु क्यान इन्क्वायरी ओभर देयर, त्यहाँ गएर बुझ्न सकिन्छ होइन। यो के हो त डिफरेन्स हो कि होटेलको बारेमा। किन त्यो होटेलहरू जुन होटेलमा हामीलाई जान डर लागिरहेको त्यो त्यहाँको इन्भाइरोमेन्टको कुरा गर्ने हो भने त्यहाँभित्र आफ्नै संसार हुन्छ कि त होटेलको, त्यो हो होटेल। सो पहिला होटेलको मेन्टालिटी क्लियर हुनु पऱ्यो, बल्ल BHM पढ्न रमाइलो हुन्छ। अब BHM हामीले पढ्ने के त कोर्स करिकुलमको कुरा आउँछ होइन। कोर्स करिकुलम हामीले त्यसमा पुरै होल BHM 3 वर्ष जुन हामी पढ्छौँ र 1 वर्ष हाम्रो इन्टर्नसिप, यो 4 वर्षमा हामीले फोकस गर्ने भनेको यही 4वटा डिपार्टमेन्ट हो क्या। जुन मेजर सब्जेक्ट भनौँ, मेजर डिपार्टमेन्ट भनौँ, होटेलको मेजर डिपार्टमेन्ट यही हो, फ्रन्ट अफिस, हाउसकिपिङ, सर्भिस र प्रोडक्सन, यही 4वटा हो क्या। अब हेरौँ फ्रन्ट अफिस बनाए के हो, यहाँ के पढिन्छ के पढाइन्छ भनेर।
यो फ्रन्ट अफिस भनेको हामीले होटेलमा चाहिँ कुनै नयाँ ठाउँमा जाँदाखेरि कुनै बिल्डिङमा जानुभयो भने हामीले के हेर्छौँ त्यहाँ भन्दाखेरि रिसेप्सन लेखेको देखिन्छ कि सिम सिम्पल भाषामा भन्ने हो जहाँ तपाईँले रिसेप्सन लेखेको देख्नुहुन्छ, जहाँ तपाईँले सोधपुछ गरेको लेखेको देख्नुहुन्छ, थाहा पाउनुहोस् त्यो एरिया भनेको फ्रन्ट अफिस हो कि होटेलमा पनि यही फ्रन्ट अफिसको जति पनि जस्तै गेस्ट वेलकम गर्नुपर्ने भयो, गेस्टलाई रुम दिनुपर्ने भयो, गेस्टको कम्प्लेन ह्यान्डल गरिदिनु पर्ने भयो, गेस्टलाई कहीँ जानु पर्यो, घुम्नलाई जानु पर्यो, उसको टिकट एरेन्ज गरिदिनु पर्यो होइन, लास्ट टाइममा जाने बेला गेस्टको बिल पेमेन्ट गर्नु पर्यो, बिल लिनु पर्यो, पैसा लिनु पर्यो, यो सब काम कसले गर्छ त फ्रन्ट अफिसले गर्छ। सो यहाँ काम गर्ने फ्रन्ट अफिसको जुन एउटा होटेलको डिपार्टमेन्ट छ फ्रन्ट अफिस, हामीले यही फ्रन्ट अफिस पढ्छौँ, यसको भेरियस फ्याक्टर्सहरू अब यसको डिस्कस गर्छौँ यसमा। सो दिस इज फ्रन्ट अफिस। अर्को आउँछ हाउसकिपिङ भनेर। सो हाउसकिपिङ भनेको सिम्पल भाषामा बुझाउनु पर्दालाई के भन्छ, जसरी हाम्रो घरमा हाम्रो मम्मीले दिदीले चाहिँ इभन हामी आफैले पनि हामी सुतेर उठेर जुन हामी रुम मिलाउँछौँ नि, हामी जुन हाम्रो रुम मिलाउँछौँ, जुन हाम्रो बेडसिट रेडी गर्छौँ होइन, टावेल रेडी गर्छौँ, क्लिनिनेसको कुरा गर्छौँ, सरसफाइको कुरा गर्छौँ होइन, घर आँगन सब सफा गर्छौँ, यो सब केमा रिलेटेड हो त हाउसकिपिङसँग रिलेटेड हो कि जति पनि सरसफाइको कुराहरू हुन्छ त्यो हाउसकिपिङ। तर हाम्रो घरको सरसफाइ र होटेलको सरसफाइ फरक हुन्छ। हाम्रो घरमा हेर्ने नर्मल इभन मेरो रुममा हेर्ने भने मेरो फ्ल्याटमा हेर्ने भने चाहिँ हामीले हाम्रो बेडमाथि एउटा बेडसिट ओछ्याउँछ हुँदैन, होटेलमा एउटा बेडमाथि 3टा बेडसिट ओछ्या हुन्छ कि यो डिफ्रेन्स हुन्छ कि त्यहाँको पेट्स कन्ट्रोलको कुरा आउँछ होइन, त्यसपछि तपाईँको जति पनि क्लिन गार्डन मेन्टेनको कुराहरू आउँछ सब कसले गरिदिने हो त हाउसकिपिङले गरिदिन्छ होइन। रुम मिलाउने एउटा प्रपर वे हुन्छ कसरी युज गर्ने, त्यहाँ जति पनि केमिकल्सहरू हुन्छन्, बाथरुममा युज हुने केमिकल छुट्टै हुन्छ, बेडरुममा युज हुने केमिकल छुट्टै हुन्छ होइन। त्यसपछि क्लिनिङ कसरी गर्ने, बेडसिट कसरी लाउने, कसरी फोल्ड गर्ने, त्यसपछि पिलो कुन साइड राख्ने होइन, जति पनि बेड रिलेटेड रुम रिलेटेड कुराहरू आउँछ, जति पनि सरसफाइ कुरा आउँछ सब हामीलाई कसले सिकाउँछ त हाउसकिपिङले सिकाउँछ। यही हाउसकिपिङ रिलेटेड हामी कुराहरू पढ्छौँ यसमा सेकेन्ड यसमा चाहिँ। थर्डमा आउँछ सर्भिस भनेर। सर्भिसमा के हुन्छ भन्दाखेरि हामीले जसरी जति पनि सबैजना रेस्टुरेन्ट गएका छौँ, होटल गएर खान्छौँ होइन, त्यहाँ खाँदाखेरि एकजना लेडिज अर जेन्ट्स हुन्छ जो चाहिँ तपाईँको नजिक आएर सर के लिनुहुन्छ, एउटा पेपर दिनुहुन्छ हामीलाई जसलाई मेनु भन्छौँ, त्यसबाट तपाईँले अर्डर गर्नुहुन्छ, उहाँले अर्डर लेख्नुहुन्छ अनि ल्याएर तपाईँको टेबलमा राखिदिनुहुन्छ होइन। हो यो सब कसले सिकाउने हो त हामीलाई सर्भिसले सिकाउँछ कि जस्तै यहीँ तपाईँलाई मैले स्क्रिन सेयर गर्दा हेर्नु भएको छ नि तपाईँ स्पुन नाइफ फर्क प्लेटहरू होइन। हाम्रो घरमा हामीले के गर्छौँ त एउटै थालमा दाल तरकारी धेरै भयो, दाल र तरकारी बलमा आउँछ, भात अचार सब एउटै प्लेटमा आउँछ नि, एउटै चम्चा हुन्छ, त्यही चम्चालाई हामी भात पनि खान्छौँ, त्यसै चम्चालाई हामीले के गरिदिन्छौँ गुलियो खानेकुरा छौँ त्यो पनि खाइदिन्छौँ होइन। त्यही चम्चाले बच्चालाई खाना खुवाउनु पऱ्यो नि हामी त्यही खुवायो। तर इफ पर्टिकुलर इन होटेल के हुन्छ भन्दाखेरि इट हेज अ डिफ्रेन्ट सिनारियो कि तपाईँ ब्रेकफास्ट गर्ने बेलाको तपाईँको जुन टेबल सेटअप हुन्छ त्यहाँ युज हुने काँटा चम्चा प्लेट फरक हुन्छ कि लन्चमा डिनरमा यसरी चेन्ज हुन्छ। तपाईँले के अर्डर गर्नुभएको छ त्यो अनुसारको काँटा चम्चा प्लेट आउँछ कि तपाईँको बारेमा तपाईँको नजिक होइन। इभेन ग्लासहरू पनि कि तपाईँलाई अब के ड्रिङ्क गर्ने, पानी खानालाई छुट्टै ग्लास आउँछ, जुस खाने बेला छुट्टै ग्लास आउँछ, जस्तै तपाईँले वाइन अर्डर गर्नुभयो, विस्की अर्डर गर्नुभयो होइन, यसको लागि ग्लास छुट्टै आउँछ कि। यो सर्भिसमा चाहिँ हामीले चाहिँ हाम्रो गेस्टको अर्डर चाहिँ गेस्टलाई कसरी टेबलमा लाने, कसरी उसको लन्च डिनर गराउने भन्ने कुरा चाहिँ हामी सिक्छौँ यसमा, यही पढाइ हुने यसमा। त्यसपछि यसमा सर्टेन हामी न्युमेरिकल फ्याक्टरहरू पनि हेर्छ, जस्तै क्यालकुलेट गर्नुपर्ने हुन्छ कि यसको स्पेसहरू, यसमा हामी डिटेल जान्छौँ सर्भिसमा चाहिँ। त्यसपछि तपाईँको ककटेल मकटेल कसरी बनाउने, कुन ककटेल बनाउने, ककटेलको हिस्ट्रीहरू के हो, कसरी ककटेल बन्छ, कसरी मकटेल बन्छ होइन, यसको पोर्सन साइज कसरी निकाल्ने, यो कुराहरू चाहिँ हामी के गर्छौँ त्यो सर्भिसमा डिस्कस गरेर आउँछौँ। अर्को आउँछ प्रोडक्सन, जुन चाहिँ हामी धेरै नेपाली समाज इभेन नेपाली होइन बाहिर पनि के हुन्छ होटल म्यानेजमेन्ट भन्ने बित्तिकै कुकिङ हो कि, उसलाई कुकिङ मात्रै आउँछ। होटल म्यानेजमेन्ट भन्ने के हो त पकाउनु पर्ने हुन्छ, पकाउनु पर्यो भनेर हुन्छ कि होइन। यही कुरा हामीले के गरेर हुन्छौँ त दिमागमा छ। तर होटल म्यानेजमेन्ट अहिले लास्टमा मैले राख्नुको रिजन के हो त होटल म्यानेजमेन्ट अगाडिको जुन 3टा कुरा मैले कुरा गरेँ जस्तै फ्रन्ट अफिस हाउसकिपिङ सर्भिस यो पनि होटल म्यानेजमेन्ट हो कि। र अर्को अफकोर्स प्रोडक्सन पनि के हो त होटल म्यानेजमेन्ट भित्रकै पार्ट हो, जुन चाहिँ हामी पकाउने कुरा गर्छौँ। यसमा चाहिँ हाम्रो सेफ भइन्छ कि डिफ्रेन्ट क्युजिनहरू डिफ्रेन्ट नेसनका फुडहरू जस्तै नेपाली भयो, इटालियन भयो, कन्टिनेन्टल भयो, चाइनिज भयो होइन, यो सब फुडहरू चाहिँ हामी के गर्छौँ त्यसमा बनाउन सिकेका हुन्छौँ कि कसरी बनाउने, कुन खानामा कुन रेसिपी जान्छ,
कुन कन्डिमेन्ट्स जान्छ, तपाईँको हर्ब्स एन्ड स्पाइसेस मरमसलाहरू के जान्छ, कतिकोमा जान्छ, त्यो भएको खानाको पोर्सन कति राख्ने, कसरी त्यो खानालाई सजाउने, कसरी आई अपिलिङ हेर्दा चाहिँ वाउ खालेको बनाउनु पर्ने, यो सब कुरा हामी कहाँ सिक्छौँ त? प्रोडक्सनमा सिक्छौँ। यो सँगसँगै यसको म्यानेजमेन्टको पाटो पनि हामी सिक्छौँ यही 3 वर्ष र 1 वर्ष हाम्रो इन्टर्नसिपमा। किचन म्यानेज कसरी गर्ने, क्लिन कसरी गर्ने होइन। त्यसपछि तपाईँको पर प्लेट कस्ट, जस्तै 1 प्लेट 100 रुपियाँ कसरी आयो त नि, त्यो 100 रुपियाँ कसरी निकाल्ने, खर्च कति निकाल्ने भन्दाखेरि पर प्लेट कसरी प्राइसिङ गर्ने, त्यो कुरा पनि हामी के गर्छौँ, त्यही प्रोडक्सनमा सिकेका हुन्छौँ कि ब्रेकफास्टको लागि कुन खाना बनाउने, लन्चको लागि के बनाउने, डिनरको लागि के बनाउने होइन। त्यसपछि डिफ्रेन्ट नेसन वाइज तपाईँको डिफ्रेन्ट कल्चर अनुसार हामीले के गर्नुपर्ने हुन्छ, रिलिजन अनुसार फुड प्रिपेयर गर्न सक्नुपर्ने हुन्छ। जस्तै हिन्दू कल्चरमा हामीले बिफ खाँदैन भन्दाखेरि मुस्लिम कल्चरमा पर्क खाँदैन, सुँगुरको मासु मुस्लिम गेस्ट छ भने तपाईँले खुवाउनु भएन। सो यो कुराहरू चाहिँ हामी कहाँ बनाउँछौँ त? प्रोडक्सनमा बनाउने काम गर्छौँ। यो 4वटा के थियो त? हाम्रो मेजर डिपार्टमेन्टहरू हो कि मेजर कोर्स चाहिँ हामी यही पढ्ने हो। यसमा चाहिँ अब के भन्छ तपाईँको होटल म्यानेजमेन्ट बिएचएम। अब यो सँगसँगै अरू पनि फ्याक्टरहरू, जस्तै यो 4वटा मात्रै पढेर त भएन। अब यस सँगसँगै हाम्रो के हुन्छ त? जस्तै एउटा सेमेस्टरमा चाहिँ प्रोडक्सन जोड के भन्छ तपाईँको एकाउन्ट पढ्नु पर्ला, अर्कोमा इङ्ग्लिस पढ्नु पर्ला, अर्को एउटा त फरेन ल्याङ्ग्वेज एउटा के पढ्नु पर्छ। जस्तै फ्रेन्च, धेरै जसो नेपालको युनिभर्सिटीहरूले फ्रेन्चलाई प्रिफर गरेर फ्रेन्च ल्याङ्ग्वेज एउटा एक्स्ट्रा पढ्नुपर्छ। त्यसपछि इकोनोमिक्स पढ्नुपर्ने हुन्छ होइन, तपाईँको एमआइएस भन्ने हुन्छ होइन, तपाईँको सेक्युरिटी सिस्टम भन्ने चाहिँ हुन्छ, जुनमा चाहिँ हामी कम्प्लिट आइटी रिलेटेड कुराहरू, कम्प्युटर अपरेसनको सफ्टवेयरको बारेमा यसमा पढ्छौँ होइन। यसरी चाहिँ सब्जेक्टहरू एड हुँदै हुँदै जान्छ। जस्तै होटेल इन्जिनियरिङ भन्ने हुन्छ, त्यो इन्जिनियरिङ च्याप्टर पनि हामी पढ्छौँ कि यसमा। अनि त्यसपछि इन्टेरियर डिजाइन भन्ने हुन्छ, होटेललाई कसरी डेकोरेट गर्ने, स्पेस कसरी क्यालकुलेट गर्ने, कसरी राम्रो बनाउने भन्ने कुराहरू यसमा पढ्छ। त्यस सँगसँगै यसमा इन्टरप्रेनरसिप भन्ने आउँछ। त्यसपछि तपाईँको बिजनेस अपरेसन भनेर अर्गनाइजेसनल म्यानेजमेन्ट भन्ने सब्जेक्टहरू यसमा के हुन्छ त? एड हुँदै जान्छ। मैले अघि नै भनेको थिएँ यो बिएचएम चाहिँ के हो भन्दाखेरि होटेल रिलेटेड सँगसँगै होटेल सँगसँगै म्यानेजमेन्ट, आइटी, टुरिज्म सब जोडेर यसलाई के बनाएको हो त? बिएचएम कोर्स बनाएको हो। यो 4वटा डिपार्टमेन्टहरू यही पढ्छौँ। अब हेरौँ जस्तै यो युनिभर्सिटी यो बिएचएम कहाँ कहाँ पढाइ हुन्छ भन्दाखेरि सुरुमा नेपालको टियुले नै यसको कोर्स अफर गरेको छ। जस्तै टियु काठमाडौँ पनि यसको कलेज छ। तपाईँको पूर्वतिर जानुभयो भने चाहिँ विराटनगरमा पाउनुहुन्छ, इटहरीमा पाउनुहुन्छ, के भन्छ तपाईँको चितवनमा छ होइन। त्यसपछि चितवन भयो, काठमाडौँ भयो, यसको टियुको बिएचएम कलेजहरू, टियुको आफ्नै पनि सेन्ट्रल कलेज छ न्याथम भन्ने, न्याथममा पनि बिएचएम छ है। त्यसपछि पूर्वाञ्चल युनिभर्सिटीले नि अफर गर्छ यसलाई, पोखरा युनिभर्सिटीले नि अफर गर्छ, पोखरा युनिभर्सिटीको कलेजहरूमा पनि छ बिएचएम। र अर्को चाहिँ फरेन युनिभर्सिटी, जस्तै नेपालमा चाहिँ अरू नम्बर अफ फरेन युनिभर्सिटीहरूले नि के गराएको छ त? एफिलिएसन लिएर नेपालको डिफ्रेन्ट कलेजहरू चलाइरहेछ। जस्तै काठमाडौँमै जानु तपाईँ सिल्भर माउन्टेन फरेन युनिभर्सिटीको कलेजहरू होइन। चितवनको कुरा गर्नुहुन्छ भने हाम्रो फब्स कलेज हुने यहाँ फरेन युनिभर्सिटी, हामी युरेका युनिभर्सिटीबाट एफिलिएट भएर चलाइरहेछौँ बिएचएम। सो यो के हो त? कुन कुन युनिभर्सिटीले अफर गर्छ भन्ने कुरा हामी भनिदिउँ यसमा यो बिएचएम चाहिँ। अब यसको कुरा गरौँ करियर अपर्च्युनिटी कि अब यो बिएचएम पढिसकेपछि काम कहाँ गर्ने त होइन। यो काम गर्नलाई भनेको कम्प्लिट होटेल मात्रै होइन कि, अभियसली होटेल हो, तर होटेलमै 4वटा डिपार्टमेन्ट हुन्छ कि। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ एउटा 5 स्टार प्रोपर्टीमा मिनिमम पनि 400 to 500 स्टाफ चाहिन्छ कि। इट्स अ ह्युज जब अपर्च्युनिटी कि, म्याक्सिमम जब अपर्च्युनिटी छ यसमा होटेलमा मात्रै। किनभने होटेलको अघि मैले 4वटा डिपार्टमेन्टको कुरा गरेँ, जस्तै फ्रन्ट अफिस, हाउसकिपिङ, सर्भिस, प्रोडक्सन, यो 4वटा डिपार्टमेन्टमा को काम गर्ने हो त? हामी जुन बिएचएम पास आउट गर्छौँ, बिएचएम पास आउट ग्रेजुएट्सले काम गर्ने हो कि 4वटै डिपार्टमेन्टमा। यो सँगसँगै अर्को जस्तै एयरलाइन्सको कुरा गर्छौँ हामी, एयरलाइन्सको स्टाफले एयरलाइन्समा हामी काम गर्न सक्छौँ। क्रुज भन्ने हुन्छ, जुन ठुलो सिपहरू 6 महिना 3 महिनाको लागि चाहिँ के हुन्छ त्यो ट्राभलिङमा टुरमा निस्किन्छ कि ओसियनमा, हामी त्यो क्रुजमा काम गर्न सक्छौँ। त्यसपछि डिफ्रेन्ट मार्केटिङ एजेन्सीहरूलाई के चाहिन्छ त? हामीले के पढाएको छौँ त? हस्पिटालिटी म्यानेजमेन्ट पढायौँ कि गेस्टलाई कसरी ट्रिट गर्न सकिन्छ, गेस्टलाई कसरी खुसी बनाउन सकिन्छ, आएको गेस्टलाई कसरी कन्भिन्स गर्न सकिन्छ, त्यो चाहिँ हामी एक्सपर्ट, त्यो चाहिँ हामी मार्केटिङमा पनि हामीले युज गर्न पाउँछौँ। त्यसपछि अर्को आउँछ यसमा ट्राभल एन्ड टुरिज्म। जति पनि तपाईँले ट्राभल एजेन्सी हेर्नु भएको छ, टुरिस्ट गाइडहरू हेर्नु भएको छ होइन, टुरिस्टहरूलाई चाहिँ ट्रेकिङ रुटमा लिएर जाने, बाहिर घुमाउन लाने, सब ट्राभल एन्ड टुरिज्म गर्ने कसले हो त? हामी बिएचएम पढेकोले नि गर्न पाउने हो क्या यो सब।
हैन। जस्तै टुरिस्ट गाइड बन्नलाई तपाईँले बिएचएम गरे पनि एउटा के हुन्छ त नेपाल सरकारले टुरिस्ट गाइडको लागि चाहिँ लाइसेन्स खोल्छ। त्यो लाइसेन्स तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ एन्ड इफ यु गेट पास तपाईँलाई नेपाल सरकार लाइसेन्स दिन्छ जुन तपाईँ अथराइज्ड टुर गाइड भन्न पाउनुहुन्छ कि एन्ड देन यु क्यान गो फर द टेकिङ यर टुरिस्ट टु द डिफ्रेन्ट डेस्टिनेसन लगेर घुमाउन सक्नुहुन्छ। जस्तै तपाईँ सौरामै जानुभयो भने जस्तो जङ्गल गाइड भनेर हुन्छ नि, तपाईँ जङ्गल सफारीमा निस्किनु भने एकजना मान्छे तपाईँसँग आउँछ अनि उहाँले चाहिँ कम्प्लिट त्यो जङ्गलको बारेमा डिस्क्रिप्सन गर्नुहुन्छ। कुनै मोनुमेन्ट्स कुनै ठाउँमा घुम्न जानुभयो भने त्यसको बारेमा डिस्क्राइब गर्नु, त्यो मान्छे पनि को हो त बिएचएम ग्रेजुएट्सहरू नै हो कि गर्ने। अर्को चाहिँ इभेन्ट म्यानेजमेन्ट, अहिले त्यो एकदम इमर्जिङ फिल्ड हो क्या एउटा इभेन्ट म्यानेजमेन्ट भनेको। जस्तै कुनै पार्टी अर्गनाइज गर्नु पऱ्यो, कुनै वेडिङ कुनै रिसेप्सनहरू अर्गनाइज गर्नु पऱ्यो होइन, त्यसपछि तपाईँ कुनै कन्फरेन्सहरू अर्गनाइज गर्नु पऱ्यो, कुनै इभेन्टहरू जस्तै केही प्रदर्शनहरू गराउनु पऱ्यो, कसले गर्ने हो त? अभियसली बिएचएम ग्रेजुएट्स, तिनीहरूलाई थाहा हुन्छ कि कसरी स्पेस म्यानेज गर्ने, कतातिर राख्ने भनेर, आएको गेस्टलाई कसरी इन गराउने कसरी आउट गराउने कि यो सब कसले सिकाउँछ हामीलाई? इभेन्ट म्यानेजमेन्ट पार्ट जुन पार्ट आइरहेछ होइन, जस्तो अहिले वेडिङ एनिभर्सरीहरू वेडिङ प्लानरहरू छ, यो पनि सब के हो त हामीले एज बिएचएम ग्रेजुएट्स हामीले पनि त्यहाँ के गर्न पाउँछौँ त काम गर्न पाउँछौँ। त्यसपछि मलहरूको कुरा गर्नु, जति पनि डिपार्टमेन्ट स्टोरहरू छ ठुल्ठुलो मलहरू छ होइन, त्यसको पनि कस्टमर केयर भएर त्यसको पनि रिलेसनसिप म्यानेजर भएर हामी के गर्न पाउँछौँ त काम गर्न पाउँछौँ। अपरेसन म्यानेजर भएर हामीले काम गर्न पाउँछौँ। त्यसपछि ड्युटी फ्री सप्सहरूमा होइन, जति पनि फरेनमा नेपालमा एयरपोर्टमा जुन ड्युटी फ्री सप हुन्छ नि त्यसमा हामीले के गर्न पाउँछ त काम गर्न पाउँछौँ त्यसमा। अर्को सबसे ठुलो भनेको इन्टरप्रेनर, यो बिएचएम पढेर अर्काको होटलमै काम गर्नुपर्छ, रेस्टुरेन्टमै काम गर्नुपर्छ, चाहे गभर्मेन्ट जब, इभन हामीले गभर्मेन्ट जब गर्न पाउँछौँ होइन। नेपाल सरकारको जुन पर्यटन मन्त्रालय छ त्यो अन्तर्गत नै हामी गएर चाहिँ लोकसेवा फाइट गरेर चाहिँ काम गर्न पाउँछौँ। अर्को चाहिँ के छ भन्दाखेरि जस्तै यो बिएचएम पढिसकेपछि हामीले अर्काकै रेस्टुरेन्टमा चाहे के भन्छ होटेलमा, क्रुजमा, एयरलाइन्समा काम गर्नुभन्दा हामी आफै पनि उद्यमशील बन्न सक्छौँ क्या। यु क्यान गो फर इन्टरप्रेनरसिप, हामी चाहिँ आफै पनि इन्टरप्रेनर बन्न सक्छौँ कि। हामी इन्टरप्रेनर बन्यो भने के भन्दाखेरि कम लगानीमा हामी आफै साउ बन्न सक्छौँ। किन बिएचएम पढुन्जेल हामीले के थाहा भइसकेको हुन्छ भन्दाखेरि यो मार्केटमा डिमान्ड के हो कि यसको। मान्छेले अहिले पनि हामीले जस्तो भरतपुरकै कुरा गरौँ, भरतपुरमा हेर्ने भने प्रत्येक वर्ष 8वटा 10वटा ठुल्ठुलो रेस्टुरेन्ट खुल्छ, 1-2 वर्ष चल्छ फेरि बन्द भइरहेछ। रिजन के हो त? केही न केही रिजन त होला नि। यति धेरैको रेस्टुरेन्टहरू 1-1 करोड 1.5 करोड लगानी गरेर रेस्टुरेन्ट खोल्ने फेरि बन्द भइदिने। त्यसको मेन रिजन के हो भन्दाखेरि हामीले एक्चुअल हाम्रो गेस्टको निड उसको डिमान्ड हामीले बुझ्न सकेका थिएनौँ कि। र बिएचएम पढ्ने विद्यार्थीले के बुझाइ हुन्छ भन्दाखेरि यो मार्केटमा कस्टमरलाई चाहिएको के हो कि। कस्टमरलाई बिहान बिहानै ब्रेकफास्ट चाहिएको छ, तपाईँले बिहान बिहानै लन्च खुवाउनु भने तपाईँको पसलमा आउँछ र रेस्टुरेन्टमा आउँछ र आउँदैन नि। सो कस्टमरलाई कुन प्राइसमा चाहिएको हो कि। तपाईँको होटल भरतपुरको गेस्टलाई जस्तै 100 रुपियाँमा मोमो खाने ठाउँ तपाईँले 500 रुपियाँको मोमो बेच्नुहुन्छ, गेस्ट आउँदैन तपाईँको। यो कुरा कसलाई थाहा हुन्छ त? बिएचएम ग्रेजुएट थाहा हुन्छ हो। यस्तो गरेर उसले आफै पनि के गर्न सक्छ त रेस्टुरेन्ट खोलेर इभन बेकरी सप खोलेर उसले के गर्न सक्छ भने इन्टरप्रेनर हुनसक्छ। अहिले पनि तपाईँ हेर्नु त बिएचएम पास आउट भइसकेपछि अरू केही नगरिकन पनि जस्तो म एउटा बेकरी मात्रै चलाउँछु भन्दा नि पुग्छ कि। अहिले तपाईँ हेर्नु यो केक खाने कन्सेप्ट कति धेरै राम्रो भएको छ कि। इभन तपाईँको जो बच्चा बिनमा न्यू बेबी बर्नमा पनि केक भयो अरे, त्योभन्दा अगाडि बेबी सावरमा नि हामीले केक चाहिन्छ। कुनै राम्रो ओकेजन भयो केक काट्ने सिस्टम आइसक्यो होइन। इच एन्ड एभ्री टाइम बर्थडेमा एनिभर्सरीमा सानो सानो के एचिभमेन्ट हुने बित्तिकै हामी केक काट्छौँ कि। इभन हामीले बेकरी सप खोलेर नि सक्छौँ क्या गर्नलाई। यो सब के हो त? करियर अपर्च्युनिटी हो कसको त? बिएचएम पढिसकेपछि के गर्ने भनेर। अब यसको के बिएचएमको बारेमा यसको केही मिथहरूको बारेमा कुरा गरौँ। जस्तै मिथ कस्तो हुन्छ भन्दाखेरि यो बिएचएम पढ्नेले चाहिँ होटेलमै मात्रै काम गर्ने हो, भाडा मात्रै मस्काउने हो, खाना मात्रै पकाउने, यस्तो हुँदैन। अभियसली होटेलमा भइसकेपछि होटेल बिएचएम पढिसकेपछि यु निड टु नो इच एन्ड एभ्री फ्याक्टर के। रुम पनि बनाउन सिक्नुपर्ने हुन्छ, टोयलेट पनि सफा गर्न सिक्नुपर्ने हुन्छ होइन। तपाईँ के भन्छ किचनमा खाना बनाउनै नि सक्नुपर्छ, भाडा कसरी मस्काउने भन्ने नि सिक्नुपर्ने। किनभने डिफ्रेन्ट वासिङ मेसिन कसरी अपरेट गर्ने, कुन केमिकल हाल्ने, कति एमाउन्टमा हाल्ने, त्यो वाटरको टेम्परेचर कति राख्ने, त्यो त सिक्नु पऱ्यो नि होइन। यो चाहिँ हो। यो सिकिसकेपछि फेरि के गर्ने हो? इफ यु गो भने यु गो फर सुपरभाइजर म्यानेजर बन्ने हो। यो चाहिँ राम्रो छ। अर्को चाहिँ बिएचएममा जस्तै कस्तो हुन्छ, अर्को राम्रो बिएचएमको पक्ष के हो भन्दाखेरि अरू जबमा जस्तो जुनसुकै फ्याक्टरमा
हैन, तपाईको सर्टेन एज लिमिटेसन छ कि एज सकेपछि यु निड टु क्विट योर जब। तर बिएचएमा जति तपाईको एज हुन्छ नि, जति धेरै तपाईको एक्सपिरियन्स हुन्छ, तपाईको भ्यालु त्यति धेरै बढ्ने हो कि। जस्तै किचन डिपार्टमेन्टमा तपाईले काम गरिराख्नु भएको छ भने काम गरेको तपाईको 20 वर्षको एक्सपिरियन्स छ भने इट्स ह्युज। 25 वर्ष पुरानो त्योभन्दा बढी जति धेरै तपाईको एक्सपिरियन्स भयो नि, त्यति धेरै तपाईले सकुन्जेल काम गर्न पाउनुहुन्छ कि। जति धेरै सिकाउँछ उसँग त्यति धेरै एक्सपिरियन्स हुन्छ कि, त्यति धेरै इभेन्ट तपाईको कुनै पनि इन्सिडेन्टहरू ह्यान्डल गर्ने क्यापेसिटी बढेर आउँछ, एन्ड यु क्यान गो फर द्याट। सो जति धेरै यसमा कुनै एजको लिमिटेसन हुँदैन, 50 वर्ष 52 वर्षपछि 40 वर्षपछि हामीले क्विट गर्नुपर्छ हुँदैन। जति धेरै एज हुनुहुन्छ, जति धेरै तपाईको होटल डिपार्टमेन्टसँग रिलेटेड हुनुहुन्छ, त्यति धेरै तपाईको डिमान्ड पछि बढ्दै जाने हो। र अहिलेको सबसे ठुलो बुमिङ इन्डस्ट्री भनेको के हो त? हस्पिटालिटी इन्डस्ट्री, टुरिज्म हो। यो टुरिज्म यति धेरै होटल, जति धेरै होटल खुल्छ, रेस्टुरेन्ट खुल्छ, त्यति धेरै हाम्रो के हो त? जब अपर्च्युनिटी बढ्दै जाने हो। र इभन जहाँ पनि हेर्नु हामीले, इभन नेपाललाई पनि डेभलपमेन्ट सेक्टर, जसरी हामीले एग्रिकल्चर कन्ट्री, एग्रिकल्चरमा डेभलप, अब एग्रिकल्चर सँगसँगै टुरिज्म डेभलप गर्नुपर्छ है। नेपालमा जति तपाईँले टुरिज्म डेभलप गराउनुहुन्छ